क्वेश्चन नंबर 3 क्याश फ्लो स्टेटमेन्टको 3 को एपेक्स कम्पनी रहेछ त्यो कम्पनी नाम चाहिँ यहाँमाथि लेख्न मिल्छ है एपेक्स कम्पनीको क्याश फ्लो स्टेटमेन्ट डेट दिएको छ हामीलाई डेट के पनि दिएको रहेछ नर्दे ड्यास ड्यास गर मेन कुरा पार्ट के अरे यो क्याश फ्लो सुरु गर्ने बेलामा चाहिँ तिमीहरूले फर्स्ट के बुझ्नुपर्छ भन्दा यो एउटा चाहिँ सधैँ लेख के बढी टाइम लागोस् एसेट्स बढ्दा क्यास बढ्छ एसेट्स घट्दा क्यास बढ्छ लाइबिलिटिज बढ्दा क्यास पनि बढ्छ लाइबिलिटिज घट्दा क्यास घट्छ है एउटा केस लेख्यो भने चाहिँ तिमीले जुनसुकै एसेट्स आओस् जुनसुकै लाइबिलिटिज आओस् त्यही लगाएर बढ्ने घट्नेको प्लस माइनस लेख्न सजिलो हुन्छ है ओके फर्स्टमा हामीले के हेर्छौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हेर्छौँ जुनमा चाहिँ इन्कम स्टेटमेन्ट र करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज हेर्छौँ इन्कम स्टेटमेन्टको डाटा सेल्स पर्चेजहरूको डाटा खर्चहरूको डाटा हाल्छौँ अनि करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज डाटा हेर्छौँ त्यसरी टुक्रा गरेर हेर्नु त ल हामी फर्स्टमा जाउँ उसले इन्कम स्टेटमेन्ट पनि दिएछ ब्यालेन्स सिट पनि दिएछ कहिले क्वेसनमा चाहिँ ब्यालेन्स सिट र एडिसनल इन्फर्मेसन दिन्थ्यो खुल्ला अहिले चाहिँ इन्कम स्टेटमेन्ट पनि दिएछ त अनि ब्यालेन्स सिट पनि दिएछ चाहिने इन्कम स्टेटमेन्ट बनाउने त फर्स्टमा हामीले दुईटा हेडिङ बनाउँछौँ भनेको मैले क्यास कलेक्सन र क्यास पेमेन्ट क्यास कलेक्सनमा चाहिँ पैसा आएको जति सेल्स कति छ सेल्स 18,000 अब यदि सेल्स उधारमा बेच्यो भने के नाम जन्मिन्छ अरे कि अकाउन्ट रिसिभेबल कि बिल्स रिसिभेबल कि डेब्टर के छ आन्सर अकाउन्ट रिसिभेबल छ हो अकाउन्ट रिसिभेबल के भएको छ इन्क्रिज छ कि डिक्रिज इयर 1 बाट इयर 2 हेर है 4500 बाट 3000 घटाछ हो डिक्रिज इन अकाउन्ट रिसिभेबल भनेर योतिर नहेरेर माथि टाउको हेरेर के भन्छ टाउको हेरेर के भन्छ एसेट्स घट्यो भने क्यास बढ्छ बढ्यो भनेपछि प्लस है यति बेला बुझ्नु पर्यो त्यसपछि बिल्स रिसिभेबल पनि छैन डेब्टर पनि छैन यो सक्यो अब यसो तर जाऊ योसँग जोडिएको वर्ड के हो डिस्काउन्ट अलाउड छ त क्वेसनमा तर डिस्काउन्ट छ छैन नि हैन नभएपछि हाम्रो क्यास कलेक्सन यति नै हो टोटल क्यास कलेक्सन ए भनेर 18,500 भनेपछि 19,500 चाहिँ तिम्रो के भयो कलेक्सन हो त्यसपछि जाऊ क्यास पेमेन्टतिर हेडिङ मैले एउटै लेख्ने हेडिङ फरक हेडिङमा पेमेन्टतिर सबै हाल्ने तर फर्मेट चाहिँ नबिगारिकन पहिला सप्लायरकै गरौँ सप्लायरको गर्नको लागि सुरुमा के चाहियो कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड कति छ भनौँ 7,800 पैसा गयो माइनस कस्ट भन्ने बित्तिकै अब यो सामान किन्नेसँग सम्बन्धित हो किन्दाखेरि उधारमा किन्ने के वर्ड आउँछ अकाउन्ट पेबल बिल्स पेबल के छ त अकाउन्ट पेबल छ बिल्स पेबल छ क्रेडिटर छ किन्ने त ओके बिल्स पेबल के भएको छ 1500 बाट 1200 भएको छ डिक्रिज अब माथि आउन डिक्रिज इन बिल्स पेबल भनेको लायबिलिटिज घट्यो भने क्यास पनि घट्छ त्यही भएर माइनसमा कति घट्यो 300 1500 बाट घटेर 1200 भने 300 पे गरेछ त्यही भएर माइनस अनि अकाउन्ट पेबल चाहिँ के भएको छ 3000 बाट 4500 भएको छ इन्क्रिज इन अकाउन्ट पेबल फेरि माथि आएर लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ त्यसो भए 1500 ले बढ्यो प्लस है अब यो पछि के छ कस्ट अफ गुड्स सोल्ड पछि बिल्स रिसिभेबल अकाउन्ट रिसिभेबल त्यसपछि स्टकमा गएर त इन्भेन्टरी बाइ स्टक के भन्छ 1500 बाट बढेर 3000 भएको छ स्टक के एसेट्स बढ्यो भने क्यास बढ्छ इन्क्रिज इन स्टक एसेट्स बढ्यो भने क्यास घट्छ कतिले 1500 ले घट्यो भने क्यास पनि घट्यो माइनस है स्टक बढ्नु भनेको सम्पत्ति बढ्नु एसेट्स बढ्नु भनेको पैसा घट्नु ओके अब मेरो क्यास पेड टु सप्लायर हेडिङ सक्यो अब म गए क्यास पेड टु इम्प्लोइ हेडिङ मात्रै नलेखा मैले पहिला सप्लायरै सकाउने त्यसपछि इम्प्लोयरको हेडिङमा खर्चहरू के क्यास पेड अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन र डेप्रिसिएसन चाहिँ हाल्छौँ त हामी खर्चमा हाल्छौँ अपरेटिङ एक्सपेन्सेस चाहिँ हाल्छौँ तर त्यो भित्र भएको डेप्रिसिएसन हाल्दैनौँ डेप्रिसिएसन हाम्रो नन क्यास एक्सपेन्सेस हो 2000 मा 1000 डेप्रिसिएसन छ भने त्यो घटाएर मेरो खर्च 2000 मात्रै हाल्ने भन्नु बुझ्यो कि बुझ्यो 1000 घटाएर लेखेको छ टोटल यहाँ भित्र डेप्रिसिएसन पनि छ अरे डेप्रिसिएसन नभएको फिगर चाहियो मलाई डेप्रिसिएसन भनेको क्यास फ्लोमा कहिले पनि जाँदैन खर्च चाहिँ हो पैसा बाहिर नजाने भएको भएर नन क्यास खर्च भएको भएर त्यो कहिले पनि हाल्दैन है अनि त्यसपछि जो खर्च सँगसँगै त्यसको आउटस्ट्यान्डिङ र प्रिपेड सेक्सन हेर त माथि प्रिपेड छ एसेट्स पट्टि छैन यतापट्टि आउटस्ट्यान्डिङ छ त्यो पनि छैन भनेपछि खर्च हाल्नै सक्यो
अब खर्चको काम सकेपछि इन्ट्रेस्ट पेड र ट्याक्स पेड। इन्ट्रेस्ट पेड छ, इन्ट्रेस्ट पेड चाहिँ छैन, तर ट्याक्स पेड चाहिँ रहेछ। ओके, ट्याक्स पेडको आउटस्ट्यान्डिङ र प्रिपेड पनि छैन, यो पनि छैन। सिधै ट्याक्स पेड हाल 1200 पैसा गयो माइनस। अनि यो गरिसकेपछि हाम्रो आउँछ क्यास पेमेन्ट, अनि त्यसपछि अदर एक्स्ट्रा एक्टिभिटिजहरू सक्छ नि। हेर त, हामीले करेन्ट एसेट्समा मार्केटेबल सेक्युरिटिजहरू, सर्ट टर्म लोनहरू, सर्ट टर्म इन्भेस्टमेन्टहरू छ त। करेन्ट एसेट्समा स्टक पनि गइसक्यो, अकाउन्टेसन पनि गइसक्यो, यता के पनि बाँकी छैन, क्यास त हामी अलिक चलाउँदैन। अनि यताबाट एकाउन्ट पेबल बिल पेमेन्ट गयो, अरू करेन्ट एसेट्स त छँदै छैन, करेन्ट लाइज पनि छँदै छैन भने एक्स्ट्रा एक्टिभिटी छ त, एक्स्ट्राअर्डिनरी आइटम छ छैन भने यति नै मेरो टोटल भयो। टोटल क्यास पेमेन्ट गरेर सिधै अपरेटिङ आइसक्यो, एक्स्ट्राअर्डिनरी आइटम नभएको है। अब आयो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। कति आयो भन त, यो कति भयो 1500 1500 सक्यो, बाँकी 2 3200 3500 11,300 लायो, 1300 नेगेटिभ। अब 19,500 र 1300 घटाएपछि कति बाँकी हो 8,200 पोजिटिभ। ओके, यो भयो अपरेटिङ एक्टिभिटिज, ठुलो ए देऊ अपरेटिङ आयो। अब भने मैले फेरि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जाँदैछु। फेरि म अरूलाई लेख। यसको लागि चाहिँ हामी के हेर्छौँ अरे, फिक्स एसेट्स र इन्भेस्टमेन्ट मात्रै हेर्छौँ। फिक्स एसेट्समा अब मैले प्लान्ट एन्ड मेसिनरी मात्रै लेखेँ। प्लान्ट एन्ड मेसिनरीमा डेप्रिसिएसन काटेको छ, त्यहाँ बिचमा नेट लेखाएको छ, त्यहाँ पछाडि नेट भनेर डेप्रिसिएसन काटिसकेको। अब काटिसकेको फिगर हामी यहाँ हेर्दैनौँ कि तल गएर हेर्छौँ कि वर्किङ गर्छौँ। अब यहाँनिर सामान बेच्यो पनि भइरहेको छैन, किन्यो पनि भइरहेको छैन होइन, कि पनि छैन भने डिफ्रेन्स चाहिँ मात्रै निकाल्ने हो। 18,000बाट बढेर 24,000 भयो होइन। अब यसको लागि डेप्रिसिएसन पनि छ। पहिला प्लान्ट एन्ड मेसिनरीको लेजर बनाऊ। डेप्रिसिएसन भयो भने चाहिँ एक्ज्याक्टली कतिमा किनेको भन्ने कुरा हामी देख्दैन क्या, लेजर चाहिँ बनाएर हेरौँ। द्याट इज बाई प्लान्ट एन्ड मेसिनरीको एसेट्स, एसेट्सको ओपनिङ ब्यालेन्स डेबिटपट्टि हुन्छ, द्याट इज 18,000, अनि बाई ब्यालेन्स सिडी 24,000, अनि डेप्रिसिएसन एउटा क्वेसनले दिएको छ मजाले, डेप्रिसिएसन 1,000। अघि यसरी सरसर्ती हेर्दाखेरि चाहिँ डिफ्रेन्स निकाल्दा कति आएको थियो 6,000 जस्तो लाग्यो होइन, तर टोटल जोड्दा 2500 आउनको लागि, यता पनि 25 हुनको लागि कति पुगेन त, 25 बढाएर 7 पुगेन नि होइन। अब तिमीले 6 जस्तो लागेको थियो, तर खासमा कति पर्चेज रहेछ 7,000 रहेछ। त्यही भएर जहिले पनि डेप्रिसिएसन चाहिँ आँखाको भरमा हुँदैन, लेजर गर्नै पर्छ है। डेप्रिसिएसन दिएको छ भने चाहिँ अझ बेचेको पनि दिनुपर्छ कि, बेचेको चाहिँ दिएकै रहेछ उस तलपट्टि बेच्दाखेरि लस भयो भन्नु पर्थ्यो, त्यो भनेर चाहिँ सजिलो क्वेसन। अन्ली पर्चेज मात्रै लेखौँ, पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी। अनि मेसिनरी के अरे इन्भेस्टमेन्टको पनि पर्चेज सेल लेख्नु पर्थ्यो, त्यो डाटामा छँदै छैन, त्यो एउटा मात्रै लेखौँ। द्याट इज एउटै बाहिर सिधै निकाल्नु कि क्या, कति आयो 7,000। 7,000 पैसा गयो नेगेटिभ भएको भएर यो एन्सर आयो नेगेटिभमा। द्याट इज क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यसलाई चाहिँ दिन्छौँ हामी बी ठुलो 7,000। त्यसपछि अर्को हेडिङ जाउँ, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अन्डरलाइन गर्ने है, हेडिङ सुरु गर्ने बेला अन्डरलाइन गर्ने, अर्कोमा चाहिँ टोटल लेख्ने। फाइनेन्सिङमा चाहिँ हामीले करेन्टको के अरे फिक्स लायबिलिटिजहरू हेर्छौँ, द्याट इज सेयर क्यापिटल 15,000बाट बढेर 18 भएको छ। बढेकोलाई हामी भन्छौँ इस्यु अफ सेयर क्यापिटल। इस्यु अफ सेयर क्यापिटल कति बढेछ 3,000ले। लायबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ प्लस, सँगसँगै प्रिमियम पनि बढ्यो 1500बाट 1800। इस्यु अफ सेयर प्रिमियम 300ले बढ्यो, लायबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ प्लस। त्यसपछि डिभेन्चर 3,000बाट घटेर 0 भएको छ, घट्नु भनेको तिर्नु हो। तिर्नुलाई हामी के लेख्छौँ वर्ड, रिडेम्सन अफ है, यो रिडेम्सन अफ डिभेन्चर। डिभेन्चर मैले तिरेँ, कति तिरेँ 3,000 तिरेँ, तर तिर्दाखेरि तल प्रिमियम सिमेन्ट तिरेको क्वेसन भनेको छैन, भनेको भए जोडै लेख्नु हुन्थ्यो, अहिले छैन 3,000 तिरेँ नेगेटिभ। अनि त्यसपछि तल रिटर्न अर्को हामी हेर्दै हेर्दैन, त्यो छोडिदिउँ। अनि यता लास्टमा इन्कम स्टेटमेन्ट डिभिडेन्ड पेड पनि छ एउटा,
यो चाहिँ जहिले पनि खोज्ने है, डिभिडेन्ड पेड चाहिँ हुन्छ। यहाँ छैन भने पनि रिटेन अर्निङबाट भयो भने लेजर बनाएर पनि खोज्नु। यो कुरा मैले अघि क्लास यो 2 मा के अरे यो सेक्सन यो क्वेसनको 2 मा पनि बुझाएको छु मैले। डिभिडेन्ड पेड निकालेको पनि क्वेसन गरेको छ हामीले। ओके, डिभिडेन्ड पेड कति रहेछ? 3000 नै रहेछ। 3000 पनि नेगेटिभमा आयो। यो 3 3 काट्यो 3 2700 नेगेटिभमा आएछ। यो आयो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीजबाट 27 एन्सर आयो नेगेटिभमा है। ओके, तीनवटा एन्सर मसँग छ। क्यास फ्लो फ्रम अपरेटिङ 8200 पोजिटिभ, अनि इन्भेस्टिङ 7000 नेगेटिभ, फाइनेन्सिङ 2700 नेगेटिभ। अब यसलाई जोडेर टोटल क्यास फ्लो निकाल्नु। टोटल क्यास फ्लो A plus B plus C, A plus B plus C, जोड़ो कति आएगा हमारा तो 8000 में से 12 से 27 से 15 से आएगा 15 से त्यसमा गएर एड ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हालेर क्यासले छोडेछ। ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट ओपनिङ छोडेछ हामीले कति छ? 50,000 हैन कति 3,000 पोजिटिभ 1500 नेगेटिभमा जोड्दाखेरि मेरो एन्सर आयो 1500। एन्सर 1500 नै छ त्यहाँ हेर त। क्लोजिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट 1500। एन्सर क्वेसनमै हुन्छ। सुरुको ओपनिङ 3000 जोड्दा एन्सर आयो 1500। बुझ्छ हो? अब यसको बाँकी एन्सर यतापट्टि छ है त। ओके, थ्याङ्क यू।